अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसान इला यौमिद्दीन। अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइ तथा साथी मित्रहरू, हामीहरू एउटा आदर्श व्यक्ति कसरी हुन सक्छौँ यसबारे हामीहरू कुरा गरिरहेका छौँ। आज हामीहरूको यो 12औं पाठ हो अनि आज हामीहरू पवित्रताको बारेमा केही कुरा बुझ्नेछौँ। किनभने हाम्रो शरीर, हाम्रो सम्पूर्ण शरीरको जुन भाग र अङ्गहरू छन् त्यसको हामीमाथि अधिकार छ कि हामी आफ्नो शरीरलाई जोगाउँ, त्यसलाई पवित्र पारौँ, त्यसलाई स्वस्थ रहने हरेक जुन बानी छ त्यसलाई अपनाउने प्रयास गरौँ। इस्लामले हामीसँग यही चाहन्छ। मैले बताएको थिएँ हिजो कि पवित्रतालाई इस्लाम धर्मले त आधा इमान भनेको छ। पवित्रता र सरसफाइलाई इस्लाम धर्मले आधा इमान बताएको छ। त्यसैले हामीलाई आफ्नो आत्मा, शरीर, मन हरेक कुरालाई पवित्र र सफा राख्नुपर्छ। इस्लाम धर्मले हामीलाई यसतर्फ प्रेरणा दिन्छ, प्रेरित र प्रोत्साहित गर्छ, यसतर्फ मार्गदर्शन गर्छ। आज हामीहरू यो बुझ्नेछौँ कि जुन हामी सलाह अर्थात् नमाज पढ्ने गर्छौँ, नमाज पढ्नुको लागि हामीलाई पहिला अनिवार्य रूपमा वुजु गर्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला यक़बलुल्लाहु सलाता अहदिकुम इदा अहदथ हत्ता यतवद्दा, अर्थात् यदि तिमीहरूमध्ये कसैको वुजु भङ्ग भएको छ भने अल्लाह तालाले त्यसको नमाजलाई स्वीकार्य गर्दैनन् यहाँसम्म कि त्यो वुजु गरिलियोस्। अर्थात् बिना वुजु नमाज चाहिँ स्वीकार हुँदैन, अल्लाह तालाले त्यसलाई स्वीकार गर्नु हुँदैन। हामी नमाज पढ्छौँ, नमाज पढ्नुभन्दा पहिले वुजु गर्छौँ। वुजुमा हामी हात धोएपछि फेरि नाक सफा गर्छौँ, मुख सफा गर्छौँ, कुल्ला गर्छौँ, आफ्नो पुरै अनुहारलाई राम्रोसँग धोएर सफा गर्छौँ, फेरि हात र खुट्टा धुने गर्छौँ। यसबाट के हुन्छ? पापहरू पनि समाप्त हुन्छन्, पापहरू पनि मेटिन्छन् अनि त्यसै गरी मनुष्यको शरीर पनि सफा हुन्छ। आजको खास गरी यस कोरोना भाइरसको महामारीमा हामी साबुन पानीले हात धोइरहेका हुन्छौँ, तर एउटा मुस्लिम व्यक्ति जो नमाजी व्यक्ति छ त्यो त अनिवार्य रूपमा 5 चोटि आफ्नो हात र खुट्टालाई धोइरहेको हुन्छ। मेरो भाइहरू, यो पवित्रता र सरसफाइ इस्लाम धर्मले कसरी बताएको छ हामीलाई कि हामी रोगबाट पनि जोगिनेछौँ, निरोगी हुनेछौँ। त्यसै गरी हाम्रो आयु पनि लामो हुनेछ, बिरामी हाम्रो नजिक आउन सक्दैन। किनभने अब एउटा मान्छे छ, त्यो हात धोइरहेको छैन, अब त्यो कुनै खाने कुरा खाइलिन्छ, अब त्यसको हातमा केही कीटाणु हुन्छन्, ब्याक्टेरियाहरू हुन्छन्, अब त्यो उसको मुखमा जान्छन्, त्यो रोगको कारण हुन्छ, बिरामीको कारण हुन्छ। त्यसैले हामीलाई नमाज पढ्नुभन्दा पहिले 5 चोटि नमाज पढ्छौँ अनि 5 चोटि अनिवार्य रूपमा हामीले वुजु पनि गर्नुपर्छ। नमाज यो यस्तो उपासना हो कि जसको लागि आफ्नो शरीरलाई पनि पवित्र पार्नुपर्छ। जुन ठाउँमा हामी नमाज पढिरहेका छौँ त्यो पनि पवित्र हुनुपर्छ अनि त्यसै गरी आफ्नो सम्पूर्ण लुगा कपडालाई पनि पवित्र पार्नुपर्छ। यो यसको शर्तहरूमध्ये हो, बिना शर्त यस्तो हुँदैन। यो होइन कि हाम्रो जुन अरू भाइहरू गैर मुस्लिमहरू अब जान्छन्, पवित्र छन् अपवित्र छन्, मन्दिरमा गएर उपासना गर्न थाल्छन्, पूजा गर्न थाल्छन्, होइन। बरु हामी जब नमाज पढ्नुको लागि आउने गर्छौँ भने हामीलाई कसरी आफ्नो सम्पूर्ण शरीरलाई पवित्र पार्नुपर्छ अनि यो हाम्रो सरसफाइको लागि, हामीलाई स्वस्थ रहनुको लागि हामीलाई कसरी यो मार्गदर्शन गर्छ, कसरी हामीलाई फाइदा दिन्छ यसले। त्यसैले मेरो भाइहरू, अरू यसको धेरै फाइदाहरू छन् र जस्तो मैले बताएको थिएँ कि एउटा स्वस्थ शरीर मनुष्यको एउटा ठुलो धन हो, अमूल्य धन हो, अल्लाहको तर्फबाट यो एउटा ठुलो वरदान हो। यसको सुरक्षा हामीलाई आफै गर्नुपर्छ। हरेक फोहोर नराम्रो कुराहरूबाट टाढा बस्नुपर्छ र जुन कुराहरू शरीरलाई फाइदा दिन्छन् त्यसलाई गर्नुपर्छ। त्यसै गरी हामी नमाज पढ्नुको बेलामा वा अरू कुनै पनि बेलामा एउटा कुरा अरू छ, शरीरलाई आफ्नो सफा गर्नुको लागि हामीलाई दतिवन पनि गर्नुपर्छ। दतिवन गर्नु, त्यसै गरी चाहिँ दाँत माझ्नु, यो त आवश्यक छ। तर रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसको हामीले कति फाइदा बताउनु भएको छ। के भन्नुभएको छ कि यो दतिवन गर्नुले अस्सेवाक मेताहरतुल लिल फम व मर्दातुल लिरब, अर्थात् दतिवनले, दाँत माझ्नुले दाँत सफा हुन्छ, सम्पूर्ण मुख सफा हुन्छ, फोहोर मैलाहरू बाहिर जान्छन् अनि यो चाहिँ अल्लाहको प्रसन्नता, अल्लाहको खुसी यसबाट प्राप्त हुन्छ।
थाहा के भयो कि मिसवाक गर्नुले, दतिवन गर्नुले, दाँत माझ्नुले अल्लाह ताला प्रसन्न हुन्छन्, अल्लाह ताला खुश हुन्छन्। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम जब सुतेर उठ्थे, अरू त्यसै गरी चाहिँ कुनै पनि बेलामा यदि मुखको चाहिँ गन्ध बिग्रिएको छ भने त्यस बेलामा रसूल सल्लल्लाहु अलैहि वसल्लम सधैँ मिसवाक गर्ने गर्थे। रसूल सल्लल्लाहु अलैहि वसल्लम सधैँ चाहिँ मिसवाक अर्थात् दतिवन गर्ने। त्यसैले हामीले पनि जब हामी घरभित्र प्रवेश गरौँ त्यसै गरी आफ्नो मुखमा अर्कै प्रकारको गन्ध आइरहेको छ वा त्यसै गरी अरू कुनै पनि बेला छ भने हामी दतिवन गरौँ। अनि खास गरी नमाजको बेलामा, प्रत्येक नमाजको बेलामा हामी दतिवन गर्ने गरौँ, किनभने यो सुन्नत हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि लौला अन अशुक्क अला उम्मती ला अमरतुहुम बिस्सिवाक इन्द कुल्ली सलात र इन्द कुल्ली वुदु। यो पनि हदिसमा छ। के भन्नुभयो कि यदि मेरो समुदाय, मेरो अनुयायीहरूमाथि, मेरो समुदायका मान्छेहरूमाथि कष्ट र दुख र पीडाको कारण नभएको भए, यदि अप्ठ्यारो नभएको भए म उनीहरूलाई प्रत्येक नमाजको बेलामा, प्रत्येक वुजुको बेलामा अनिवार्य रूपले दतिवन गर्ने आदेश दिन्थे। भयो कि यो अनिवार्य, रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसले अनिवार्य गर्न चाहनुहुन्थ्यो, तर दुख हुन्छ, कष्ट हुन्छ, अप्ठ्यारो हुन्छ, त्यसैले अनिवार्य गर्नु भएन यसलाई। दतिवन गर्नु प्रत्येक नमाजको बेलामा, दाँत माझ्नु, तर अनिवार्य गर्नु भएन। तर थाहा के भयो कि सुन्नत हो यो, हामीले यसलाई गर्नुपर्छ, यो दतिवन हामीले गर्नुपर्छ। त्यो यो निमको पात हुन्छ, निमको दतिवन हुन्छ वा त्यसै गरी चाहिँ अरू कुनै यो पिलुको कुनै जसबाट दाँत सफा हुन्छ त्यसबाट हामीले दतिवन गर्नुपर्छ, आफ्नो दाँतलाई सफा पार्नुपर्छ, सफा गर्नुपर्छ। त्यसमा धेरै फाइदा छन्। थाहा के भयो कि हामी आफ्नो शरीरलाई पनि सफा राखौँ, साबुन पानीले हात धुने गरौँ र खास गरी नमाजको बेला हामीले त अनिवार्य रूपमा वुदु गर्नै पर्छ। त्यसै गरी चाहिँ दतिवन पनि हामीले गर्ने गरौँ। यसमा धेरै फाइदाहरू छन्, दतिवन पनि धेरै फाइदाहरू छन्। त्यसै गरी आफ्नो लुगा कपडा पनि हामीले सफा राख्नुपर्छ। मैले बताएँ कि यदि लुगा कपडा सफा छैन भने नमाज सही हुँदैन, यदि पवित्र छैन भने नमाज सही हुँदैन। यो नमाजको शर्त हो। एकचोटि रसूल सल्लल्लाहु अलैहि वसल्लम जुमाको दिन खुतबाको लागि उभिएका थिए, खुतबा दिइरहेका थिए। त्यसै बेलामा रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभयो कि मा अला अहादिकुम इन वजद साअतन यतखिद सौबैन लिजुमाअतिही सिवा सौबै मेहनतिही। अबू दाऊद की रिवायत हो। के भन्नुभयो कि यदि कोही मनुष्य सामर्थ्यवान छ, त्यससँग यति क्षमता छ, शक्ति छ भने, त्यो सामर्थ्य छ भने त्यो जुमाको नमाजको लागि आफू लागि दुईटा कपडा राखोस्, जुन त्यसको कामकाजको लागि, अरू कार्यको लागि, जुन त्यसको कपडा लुगा हुन्छ, जुन लुगा कपडा लगाएर त्यो आफ्नो कार्य गर्छ, आफ्नो काम गर्छ, त्यसबाहेक खास दुईटा कपडा त्यसको लागि हुनु पर्यो जुमाको नमाजको लागि। थाहा के भयो कि हामी नमाज पढ्नुको बेलामा वा अरू कुनै पनि बेलामा हामीले, मैले बताएको थिएँ कि अल्लाह तालाले जब हामीलाई त्यति शक्ति दिनुभएको छ, त्यति क्षमता र सामर्थ्य दिनुभएको छ भने हामीले त्यसलाई दर्शाउनु पर्छ, देखाउनु पर्छ। यो होइन कि कन्जुसी गरेर हामी फोहोर कपडा वा एकदमै चाहिँ नराम्रो कपडा लगाउने गरौँ, यो होइन। बरु हामी आफ्नो बनाव सिँगार पनि गर्ने गरौँ, किनभने यसमा धेरै फाइदाहरू छन्। थाहा के भयो कि हामीलाई आफ्नो शरीरलाई पवित्र गर्नुपर्छ, आफ्नो शरीरलाई पनि सफा राख्नुपर्छ। अनि त्यसै गरी चाहिँ शरीरको साथसाथमा लुगा कपडाले पनि सफा राख्नुपर्छ। अनि यसको चाहिँ जुन क्रियाकलापहरू छन् कि नमाजको लागि वुदु त गर्नै पर्छ, त्यसबाहेक पनि हामी वुदु गर्ने गरौँ। अपवित्र छ भने नुहाइलेम, यदि शरीरमा केही गन्ध आइरहेको छ भने नुहाइलेम। त्यसै गरी चाहिँ आफ्नो दाँतलाई पनि हामी सफा गरौँ, यसमा धेरै फाइदाहरू छन्। त्यसै गरी चाहिँ कपडा हामी आफ्नो सफा राखौँ, यदि फोहोर मैला भएको छ भने त्यसलाई धोएर सफा गरिलिम। अनि हामी एकदमै चोखो भएर बनाव सिँगार गरेर एउटा प्रमुख व्यक्ति बन्ने प्रयास गरौँ, एउटा राम्रो व्यक्ति बन्ने, मनुष्यहरू हामीसँग प्रेम गरून्, हामी लोकप्रिय बन्न सकौँ, मनुष्यहरूको भित्रमा लोकप्रिय बन्न सकौँ, यस्तो हामी बन्ने प्रयास गरौँ। मेरो भाइहरू, हामीले हरेक कुरालाई सफा गर्नुपर्छ, सफा राख्नुपर्छ। यदि हामी आफूलाई सफा राख्दैनौँ, यदि हामीले आफूलाई पवित्र राख्दैनौँ भने हामीलाई पाप पनि हुन्छ, हामी दण्ड र सजायको पनि भागीदार हुनेछौँ। दिशा पिसाब गर्दाखेरि वा त्यसै गरी चाहिँ अरू कुनै पनि बेलामा दिशा गर्दाखेरि पनि धुनुपर्छ, पिसाब फेर्दाखेरि पनि धुनुपर्छ। जुन पिसाको थोपाहरू हुन्छन्, मूत्रको थोपाहरू, पेशाबको थोपाहरू, त्यसबाट पनि जोगिनुपर्छ, बाँच्नुपर्छ, टाढा बस्नुपर्छ, धुनुपर्छ, सफा राख्नुपर्छ। यो पनि अनिवार्य छ। यो होइन कि कपडामा चाहिँ पिसाको चाहिँ त्यो
थोपाहरू लागिहालुन् यस्तो होइन, किनभने यो बिरामीको पनि कारण हुन्छ अनि त्यसै गरी चाहिँ यो सजायको पनि कारण हुन्छ। सही बुखारी र सही मुस्लिमको हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम एकचोटि चाहिँ जाँदै थिए, दुईटा त्यहाँ चिहान थियो, समाधि दुईटा थियो, कब्र थियो दुईवटा। रसूल सल्लल्लाहु अलैहि वसल्लम त्यहाँ जब पुग्नुभयो त्यस ठाउँमा भन्नुभयो कि यी दुवैजनालाई अजाब भइरहेको छ, तिनीहरूको चिहानमा, तिनीहरूको कब्रमा, यिनीहरूको समाधिमा यिनीहरूलाई के भइरहेको छ, सजाय भइरहेको छ, यिनीहरूलाई अहिले सजाय भइरहेको छ, अजाब भइरहेको छ, यिनीहरू अहिले धेरै दुःख र पीडामा छन्, यिनीहरू चाहिँ सजाय भोगिरहेका छन्। किन? रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वमा युअज़्ज़बान मिन कबीरिन, धेरै ठुलो कुरो होइन, यिनीहरूले धेरै भयङ्कर पाप गरेका होइन, धेरै यो ठुलो चाहिँ कुरो होइन, बरु के भन्नुभयो, अम्मा अहदुहुमा फकान ला यस्ततिरु मिनल बौल, एउटा व्यक्ति चाहिँ यो चाहिँ पिसाबको मूत्रको पिसाको जुन थोपा हुन्छ त्यसबाट बाँच्दैनन् थियो, पिसा फेरेपछि इस्तिन्जा गर्दैनन् थियो, त्यसलाई पानीबाट वा अरू कुनै माध्यमले त्यसलाई सफा गर्दैनन् थियो, त्यसैले यसले कबरमा अजाब भइरहेको छ। र अर्को व्यक्ति चाहिँ चुगली गर्दै थियो, वा अम्मल आखर फकान यम्शी बिन नमीमा, त्यो निन्दा, मनुष्यहरूको निन्दा गर्दै थियो, तिनीहरूको अवगुण चुगली गर्दै थियो, त्यसैले उनीहरू दुवैजनालाई कबरमा अजाब भइरहेको थियो। थाहा के भयो कि यदि हामी आफूलाई पवित्र राख्दैनौँ, यदि हामी आफूलाई सफा राख्दैनौँ भने हामीलाई त्यसको अजाब कबरमा, हामीहरूको चिहानमा, समाधिमै हुनेछ। यदि कोही मनुष्य पेसा फेर्नुबाट बाँच्दैन, पेसाबको थोपाबाट त्यो बाँच्दैन, पवित्र र सुरक्षित बस्दैन भने त्यसलाई त्यसको कबरमा अजाब हुन्छ। थाहा के भयो कि इस्लाम धर्मले हामीलाई चाहिँ यसतर्फ प्रेरित पनि गरेको छ, राम्रो राम्रो कुरा बताएको छ कि हामी राम्रो कुरा गरौँ, पवित्र भएर बसौँ। र यदि कोही मनुष्य चाहिँ पवित्र रहँदैन, त्यो कोही व्यक्ति चाहिँ यदि त्यो सफा बस्दैन भने, सफाइ सुथराइमा त्यसले ध्यान दिँदैन भने त्यसलाई सजाय पनि भोग्नुपर्छ, त्यसलाई पाप पनि लाग्नेछ, त्यो दण्डको पनि भागीदार हुन्छ। त्यसैले हामीले यो सम्पूर्ण कुराहरू गर्नुपर्छ। हामी हरेक नराम्रो कार्य चाहिँ देब्रे हातले गरौँ, राम्रो कार्य जुन छ त्यसलाई आफ्नो दायाँ हातले गर्ने प्रयास गरौँ, दायाँ हातले गरौँ, र खानु पिउनुको लागि आफ्नो दाहिना हात प्रयोग गरौँ, र चाहिँ यदि फोहोर मलाई छ त्यसलाई सफा गर्नु छ भने त्यसलाई बायाँ हात, त्यसलाई सफा गर्नुको लागि हामी बायाँ हात, आफ्नो देब्रे हात चाहिँ प्रयोग गरौँ। यसको अरू धेरै नीति शास्त्रहरू र अनुशासनहरू छ, इन्शाअल्लाह हामीहरू पछि बुझ्नेछौँ। यस पाठमा हामीलाई के थाहा भयो कि हामी आफ्नो शरीरलाई, आफ्नो लुगा कपडालाई, हरेक कुरालाई पवित्र र सफा राखौँ। र खास गरी मस्जिद, तपाईँहरू बुझ्नुहोस्, मस्जिद प्रवेश गर्नु बेलामा, मस्जिदमा बस्नुको बेलामा रसूल सल्लल्लाहु अलैहि वसल्लमले लहसुन त त्यसै गरी चाहिँ प्याज खानुबाट मनाही गर्नुभएको छ, किनभने त्यसबाट नराम्रो गन्ध आउँछ। भन्नुभयो कि कोही मान्छे यदि लहसुन वा प्याज खाएको छ भने अब त्यो मस्जिदभित्र प्रवेश नगरोस्, त्यो मस्जिदभित्र प्रवेश नगरोस्, किनभने यसबाट फरिस्ताहरूलाई र अरू मनुष्यहरूले पनि अप्ठ्यारो हुन्छ, दुःख पुग्दछ। त्यसै गरी हामीले टाढा बस्नुपर्छ यी सम्पूर्ण कुराहरूबाट। अब जब लहसुन र प्याजबाट मनाही गर्नुभएको छ भने अब एउटा व्यक्ति त्यो चाहिँ चुरोट खाएर वा खैनी खाएर, त्यसै गरी सुर्ती खाएर, यी कुराहरू खाएर त्यो मस्जिदमा कसरी प्रवेश गर्न सक्छ? बरु त्यो त हराम हुन्, यो सम्पूर्ण कुराहरू हराम गरिएका छन्, यी हामीहरू शरीरलाई हानि दिन्छन्, हाम्रो शरीरलाई चाहिँ यी सम्पूर्ण कुराहरूले क्षति पुर्याउँछन्। त्यसैले यी सम्पूर्ण कुराबाट बाँच्नुपर्छ, जोग्नुपर्छ र आफ्नो शरीर, आफ्नो आत्मा, हरेक कुरालाई हामीले सफा पार्नुपर्छ। तब चाहिँ हामी सुरक्षित पनि रहनेछौँ, संसारमा पनि सफल हुन सक्छौँ र मनुष्यहरूभित्र लोकप्रिय पनि हुन्छौँ र अल्लाह कहाँ पनि हामी सफल हुन्छौँ र मुक्ति प्राप्त गर्छौँ। अल्लाह ताला हामी हरेक मनुष्यलाई हरेक राम्रो कर्म गर्ने शक्ति देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।